수업에 오신 여러분 환영합니다. 9일차 수업을 시작하도록 하겠습니다. 걱정하지 말고 양할라이 하르딕 수아가처 노 닌고 국제아 수르건에서 아저고 함으로 받고 미세제 어디에 가요? 어디에 가요? 어디에 가요? 어디 보내고 가하 아멜리에리석요 마 가요 제 자니 어타바 자데이 어타바 잔초 잔초 잔추 잔처 석부의 얼터처 따라 이스마제 자데이 원네 얼터처 가하마 자데이 가하 자데이 무슨 말이니 네팔리얼레 가하마 안 네팔리얼레 가하 자데이 원천 원네 고린헐레 가하마 자데이 원천 यो चाहिँ मैले तपाईँहरूलाई लगातार भनिरहेको छु ठाउँको पछाडि मा लाग्छ कहाँ भने पनि ठाउँ नै हो नि त्यसैले मा लाग्छ ल हाक्सुप मुख्य पढाइको लक्ष्य मुनपप व्याकरण म्यत भनेको के हो कति म्यत भनेको कति सी भनेको बजे सी भनेको बजे म्यत सी यही हो कति बजे हो भन्ने अर्थ छ नेपालीमा कति बजे हो अब हामीले बजे भनेको छमा एक बजे र पचास मिनटलाई एक बजे भनेर त भन्दैन एक बजे र 50 मिनेट भन्नु पर्यो नि त होइन त्यसैले फोरेनरले चाहिँ कसरी टाइम भन्छन् हामीहरू आज त्यसलाई अध्ययन गर्नेछौँ अनि चाङसुए खायो चाङसु भनेको ठाउँ चाङसु भने ठाउँमा जान्छु अथवा जाँदै आयो अयो चाहिँ के भन्दाखेरि प्रेजेन्ट वर्तमान काल हो यो पनि हामी हेर्नेछौँ आज चाहिँ हेर्दैनौँ आज चाहिँ टाइम मात्र हेर्छौँ भोलि या पर्सि यो दुइटालाई हेर्नेछौँ सिगान टाइम ए मा आज यो मात्र टाइमलाई मात्र तपाईँले बुझ्नुभयो भने हुन्छ थेवा कुराकानी ओनुल ओहुए मो हेयो आज बेलुका के गर्छौ के गर्छौ अदिए खायो कहाँमा जाँदै अथवा कहाँ जान्छौ म्योत्सिए कति बजेमा हाक्युए खायो कति बजेमा स्कुलमा जान्छौ यहाँ पनि मा लगाइरहेको छ यो चाहिँ हामीहरूले एकछिनमा वा भोलि हेर्नेछौँ चनुन मेल म चाहिँ प्रत्येक दिन यो पनि भोलि हेर्नेछौँ भोलि या पर्सि हेर्नेछौँ सौरुन आछिम इलगुप्सी यही हो सौर चाहिँ बिहानको 7 बजे हो यो पनि हामी हेर्नेछौँ हान्सिए सिगानी इसयो यो पनि हामीहरू पर्सि हेर्नेछौँ 3 दिन लाग्छ यो क्लासलाई 3 या 4 दिन इसुओबुन इबुन जुजेनुन सामिल इना सायरी गलिल कयो
아자메루 보이루쿠레룸 and this pachi time in the nature. Myot si yeyo, myot si yeyo, myot si yeyo. Mero pachi pachonos, myot si yeyo, myot si yeyo. Koti boje ho, koti bojo. Waza Korean ma time bana sikne chhau. तपाईहरुलाई अलिकति गाह्रो लाग्न सक्छ यसलाई धेरै नसोच्नुस् बिस्तारै बुझ्नुस् है त कोरियनमा मैले तपाईहरुलाई के सिकाएको थिएँ भन्दा फेरि कहिले पनि चाइनीज नम्बर र कोरियन नम्बर सँगै आउँदैन तर एक्सेप्सन छ यो चाहिँ टाइममा चाहिँ घण्टामा Korean number, minute ma, Chinese number laksa. Yo chita pehle, bujhnu hola. Ghanta ma ke, Korean number, minute ma, Chinese number. Pahila eru mai ta. Agi mail ta palai, si bane. Si bane ko kere, baje. Baje, bun bane ko chai, minute. नेपाली मैले भन्न बुन चाहिँ मिनेट सी चाहिँ बजे सी चाहिँ बजे बुन चाहिँ मिनेट म्यत सी भने के रे कति बजे म्यत बुन कति मिनेट भन्ने अर्थ छ पाले पिलेरम पहिला बजे लाई अर्चु में ता आवर्स मेंदे ओक्लो कुन बर्शा ता हाना पन्ने आमेले पहले हेरी सक्यों हूं इदी तपे हरलाई चाइनीज नंबर वा कोरियन नंबर गारो छवने फेरी फर्केर गोएर टाइम लाई अध्यन गन्नोस टाइम है ना नंबर लाई अध्यन गन्नोस किनभने अब तपाईहरुलाई टाइम चाहिँ एकदम महत्त्वपूर्ण छ आज पछि चाहिँ तपाईहरुले टाइमको क्वेशन आयो भने त्यसमा एकचोटी पनि झुक्केर पनि गल्तीले पनि मिस्टेक गर्नु हुँदैन है ल सुरु गर्छु म ल हाना मैले तपाईहरुलाई हानाको सर्ट फर्म सिकाएको थिए के थियो हान त्यसैले हानसी भने के भो एक बजे हानसी भने एक बजे दुसी दुई बजे सेसी तीन बजे दु चाहिँ दुलको दुलको सर्ट फर्म मैले तपाईलाई सिकाइसके से चाहिँ सेतको सर्ट फर्म ने चाहिँ नेटको सर्ट फर्म बुझ्नु हुँदैछ तयार भए त हान्सी थुसी सेसी नेसी धासोची यसोची इलुगोप्सी यदर्सी आहोप्सी यल्सी यलान्सी यल्तुसी पछाडि इङ्ग्लिसमा लेखेको छ ओक्लक भनेको बजे है एक बजे दुई बजे तीन बजे हो मैले एकचोटी उच्चारण गर्नेछु तपाईहरू मलाई पछ्याइ दिनुहोस् हान्सी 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 धु सी धु सी से सी से सी ने सी ने सी चार बजे धसत सी पाँच बजे यसत सी छ बजे इल्गोप सी सात बजे यदल ल पछाडिको बजे
silent. 여덟 시 8시 아홉 시 9시 열 시 10시 열한 시 11시 12시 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 एकलाई मात्र सर्ट फर्म हैन 11 को पछाडी के आउँछ एक आउँछ नि यसलाई पनि यल हाना हैन यल हाना नभएर यल हान हाना नभएर यल हान बुझ्नु भयो नि दुल नभएर यल दु बुझ्नु भयो नि जुनै ठाउँमा पनि 3 4 1 2 लास्ट भए भने हन दु से ने यसरी गर्नु पर्छ है त फेरि एकचोटी प्रनाउन्स गर्छु तपाईहरु पछ्याउनुहोस् अनि यसलाई चाहिँ कण्ठ गरिहालौ है त हन सी 1 बजे 2 सी 2 सी 2 बजे से सी 3 बजे ने सी 4 बजे दसत सी 5 बजे यसत सी 6 बजे इल्गोप सी 7 बजे 8 बजे साइलेंट 8 बजे आहोप सी 9 बजे यल सी 10 बजे यलहान सी 11 बजे यल टू सी 12 बजे घण्टा चाहिँ केमा कोरियन नम्बर अब मिनेट छ मिनेटलाई चाहिँ हामी चाइनीज नम्बरमा पछाडि बुन थप्यो भने हुन्छ बुन भने चाहिँ मिनेट अब छो भन्ने चाहिँ के भयो सेकेन्ड बुझ्नु भयो नि सेकेन्ड चाहिँ चाइनीज नम्बरै हो बुझ्नु भयो मिनेट र सेकेन्ड चाहिँ चाइनीज नम्बर घण्टा चाहिँ कोरियन नम्बर ल बुन्ला अब इल भनेको के हो इल भनेको एक हैन त पढिसक्यो नि इलको पछाडि बुन थप्नु भयो भने इल बुन के भयो एक मिनेट ल ओ भने के हो पाँच ओ को पछाडि बुन थप्नु भयो भने पाँच मिनट ल ई सिप भनेको के हो ल ई भनेको को टु मैले तपाईँलाई सिप भनेको थियो 10 पनि हुन्छ या टी हुन्छ नि त 2 र टीले 20 बुझ्दै हुनुहुन्छ ल ई सिप बुन भनेको 20 मिनेट ल 45 लाई के गर्नु पर्यो 4 5 होइन है 4 र 4 5 होइन के हो 45 ल 4 T भनेको सिप ओ भनेको 45 बुन 45 मिनेट बुझ्नु भयो नि हेरौँ त पछ्याउनुहोस् इल बुन एक मिनेट ई बुन
이 분 뒤 minute 삼 분 틴 minute 사 분 짤 minute 페리 노네 사분에네요 기어요 짤 minute 오 분 5 minute 6 분 처음이네 7 분 사드미네 8 분 아드미네 9 분 그에나 9 분 노미네 10 분 10 minute 10 10 5 15 फेरि मेरो स्टुडेन्टहरुमा कति जनाले पहिला 50 लेख भन्यो भने 10 लेख्थ्यो यो त के हो 10 5 15 अनि फेरि ओ शिप चाहिँ 15 चाहिँ ओ शिप रे यो त के हो 50 50 20 बुन 20 मिनेट बुझ्नुभयो घण्टालाई केमा घण्टालाई कोरियनमा मिनेटलाई चाइनिजमा घण्टा भन्दा पनि बजे बुझ्नु भनी बुन चाहिँ मिनेट हो नेपाली र कोरियनमा एउटै सम्म चल्छ सी चाहिँ बजे बुझ्नुभयो नि एक मिनेट भन्दाखेरि एक मिनेट लाग्छ भन्दा पनि इल्बुन मात्र लेख्दे एक मिनेट भन्ने अर्थ दिन्छ तर एक बजे ए एक घन्टा भन्दाखेरि चाहिँ हान्सी लेख्न मिल्दैन बुझ्दै हुनुहुन्छ यो त बजे हो नि त बुझ्नुभयो नि नेपालीमा ठ्याक्कै बजे भन्ने अर्थ छ यो चाहिँ मिनेट इल्बुन भनेपछि एक मिनेट एक बजेर एक मिनेट को एक मिनट पनि हुन सक्छ या एक मिनट लाग्छको एक मिनट हुन सक्छ ल मुनि जाउँ हेरौँ है त ल कति बजिरहेको छ हेरौँ है 8:05 गएको छ अब आठलाई बजेलाई केमा गर्नुपर्छ चाइनिज नम्बर ए चाइनिज रे कोरियन नम्बर त्यसैले कोरियनमा आठ भनेको यदल बुझ्दै हुनुहुन्छ सी भनेको बजे 8 ओ भने 5 यो चाहिँ केमा गर्छ बुन भन्ने चाहिँ चाइनिज चाहिँ नम्बर चाहिँ सरी मिनेट चाहिँ चाइनिज नम्बरमा गन्छ त्यसैले ओ बुन भने 5 8:05 8:05 नेपालीले 8:05 भन्छ भने कोरियनहरूले चाहिँ 8:05 भन्छ ल दुइटा क्लास उठिहालौँ ल यो तिनवटालाई चाहिँ अहिले गरिहाल्नुहोस् घडिया नआउँदैन भने म भनिदिन्छु 10:30 तर तपाईँहरूले चाहिँ घडी पढ्न ट्राई गर्नुहोस् अहिले पज गरेर क्लास वर्क गरिहालौँ गर्नुभयो एन्सर हेरौँ है त यो 10:30 गएको छ है दसलाई चाइनिज न ओरिजिनल कोरियनमा के भन्छ यल बजे सी तिसलाई के भन्छ 3 टीले 30 हुन्छ त्यसैले साम सिप 3 र टीले 30 भुन चाहिँ मिनेट ल यहाँ चाहिँ हेरौँ है 5:06 छैन है 50 मिनट गएको छ है 5:50 दशत भनेको 5 सी भने चाहिँ
बजे ओ शिप भनेको 5 र टी ले 50 बुन भने मिने 50 मिनेट 50 मिनेट अब 3 बजिरा छ है 3 बजेर 60 मिनेट हैन ठ्याक्कै 3 बजिरा छ त्यसैले से सी यो पनि हेर्नु पर्छ पर्दैन भन्दा नि पर्दैन अब मेन बिटमा जाम यतापट्टिको किताब चाहिँ मैले तपाईँहरूलाई बुझाउनलाई सजिलो होस् भनेर बनाएको युज गरिरहेको छु तर खासै महत्त्वपूर्ण छैन यो किताब चाहिँ हाम्रो मेन किताब हो हेर्नुभयो भने हाम्रो कोरियनमा हाजा कोरियन क्लास भनेर लेखेको छ हेरौँ है त म्योत्सी यो कति बजे हो मलाई पछ्याउनुहोस् म्योत्सी यो म्योत्सी यो जिगम म्योत्सी यो जिगम म्योत्सी यो जिगम भने चाहिँ के हो अहिले जिगुम चाहिँ के अरे अहिले अहिले कति बजे हो अथवा अहिले कति बज्यो मैले भन्छु तपाईँहरू पछ्याउनुहोस् जिगुम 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 म्यात सी यो जिगुम म्यात सी यो जिगुम म्यात सिएयो एन्सर हेरौँ दासी ओबुन यो ल फेरि एकचोटि दासी ओबुन यो ल तपाईँहरूले अहिले गरिहाल्नुहोस् कति हो यो दासी ओबुन भनेको पज गरेर ट्राई गर्नुहोस् यो त हो भइहाल्यो यति मात्र तपाईँहरूले कति मिनट कति बजे हो भनेर भन्नुहोस् है त गर्नुभयो हेरौँ है त धासत भनेको के हो पाँच सी भने बजे र ओ भने पाँच बुन भने मिनेट यो चाहिँ दिमागमा राख्नुहोस् बुझ्नु भएन भने रट्नुहोस् घन्टा चाहिँ ओरिजिनल कोरियन नम्बर बुन चाहिँ सिनो अथवा चाइनिज नम्बर 5 बजेर 5 मिनेट हो ल यो चाहिँ तपाईँहरूले पज गरेर गरिहालौँ मैले सबैको एन्सर दिनेछु अनि आजको क्लास चाहिँ यहाँसम्म राख्नेछु गर्नुभयो ल म्योत्सिएयो कति बजे हो एक नम्बर हेर्नु है त 7 बजेर 10 मिनट गएको छ त्यसैले इल्गोप्सी सिपुनिएयो यो चाहिँ हो लेख्नु पऱ्यो नि त 7 बजेर 10 मिनट भन्दा नि 7 बजेर 10 मिनट हो भन्ने मिल्छ नि त राम्रो सुन्छ इल्गोप भनेको कोरियन नम्बरमा 7 सी भनेको बजे सिप भनेको 10 बुन भने मिने ल त्यसपछि अहिले 9 बजेर 20 मिनट छ है 9 बजेर 20 मिनट यसलाई मैले लेख्नु छु हेर्नु 9 बजेलाई ओरिजिनल कोरियनमा के भन्छ आहो तपाईँहरूको क्लासको चेक गर्नुहोस् आहो बजेलाई सी 20 हेर त ई सी 2 र टीले 20 10 र 2 त 12 हुन्छ है ई र ई सी 2 र 10 ले 20 बुझ्नुभयो नि इसिपुन यही हो
राख्छ मिल्यायो ल त्यसपछि गरौँ 11 बजेर 35 मिनट गएको छ फर्स्टमा 11 लाई ओरिजिनलमा के भन्छ यर हाना यल हाना हुनुपर्ने तर टाइममा पनि सर्ट फर्म लाग्ने भएकोले यल हानाको सर्ट फर्म हान सी अब 11 बजेर 35 मिनट गएको छ भने 35 3 र टीले 35 चाहिँ हो मिल्यो कि मिलेन चेक गरिहाल्नुहोस् मिल्यो यलहान सी सामसिपुन यही हो 11 बजेर 35 मिनट हो चेक गर्दै गरौँ त्यसपछि अहिले 3 बजेर 40 मिनट है 3 बजेर 40 मिनट से भने चाहिँ सेट हुनुपर्ने हो सेटको सहज हरेर सर्ट फर्म हुन्छ ओरिजिनलमा सेसी 40 फोर टिले 40 पर्फेक्ट त्यसपछि हेरौँ 6 बजेर 45 4 बजेर 45 6 बजेर 45 मिनट 6 लाई ओरिजिनलमा यो स सी अन्त 40 लाई सासी 5 हुनुपर्छ सासी ओ बुन यही हो त्यसपछि कति बजे छ 4 बजेर 50 हो नि 4 बजेर 50 4 लाई सर्ट फर्ममा ने सी भने बजे 5 र टीले 50 ओसी पुन भयो नि अब त्यसपछि 12 बजेर 55 मिनट यो 1 बजेर 55 मिनट है 1 बजेर 55लाई घडी यतातिर हुनुपर्छ 12 बजेर 55 ल यो धुल नभएर के हुन्छ जहिले पनि 2 आएको कारणले सर्ट फर्म सी ओ सी बुन बुझ्दै हुनुहुन्छ त्यसपछि 3 बजेर 15 मिनट 3 सेसी सी ओ बुन लास्ट चाहिँ तपाईँहरूलाई गर्नु ल लास्ट चाहिँ 4 बजेर 30 मिनट 4 को सर्ट फर्म देसी 30 लाई 30 हुनुपर्छ 3 र टी बुझ्नुभयो ल फेरि एकचोटि घरमा बसेर यसलाई चाहिँ तपाईँहरूले होमवर्क गर्नुहोस् यो चाहिँ तपाईँहरूको होमवर्क भयो भोलि चाहिँ हामीहरू यो दिए गयो चाहिँ हामीहरू
grammar고 tense 맞아내서 내일은 우리 내일은 우리 아요 어요를 배우겠습니다. 메로 알리 알게 디막 절리라 채나 스클레 마프 놀라 자 수업을 들어주셔서 감사합니다. 오늘 수업은 아쉽지만 여기까지만 해야 할 것 같습니다. 왜냐면 내일은 시간을 배울 거기 때문에 오늘은 빨리 끝내겠습니다. 감사합니다.